लोकसेवा लडेर खरदार मुखिया हुन एसएलसी भन्दा बढी योग्यता छैन धेरैको। अनि शरीरभरि विभिन्न खालका ट्याटु खोपाएका छन्। भोलि गणतन्त्रवादी हुनु पर्यो भने 7 पत्रे छाला उक्काउनु पर्ला बिचराहरूको। अरे बाबा, तपाईहरु नारायण हिटीमा राजा आउनुहुन्छ भन्नुहुन्छ। तपाईहरु ज्ञानेन्द्र सरकार भनिरहनु भएको छ। एकजना राजावादी त पिरलिँदै थिए। राजा आऊ भन्ने, राजा आइबक्स्योस्, देश बचाइ बक्स्योस् भन्नुपर्छ रे के। धन्यवाद। पहिला त म सबैभन्दा पहिला फर्स्ट अफ अल सबै पत्रकार मित्रहरुमा करजोरी बिन्ती गर्दै आई एम सो सरी भन्न चाहन्छु। आज मेरो कारण यो कार्यक्रम लेट भयो। आयोजक मित्रहरूले धेरै दुःख पाउनुभयो। दर्जनौं कल मलाई मिस कलको रूपमा गर्न विवश हुनुभयो। अब सिधै विषयवस्तुतिर जाउँ। साथीहरू, विषयको गम्भीरतालाई ध्यान दिएर कृपया त्यो ढोका लगाइदिनु होला र यहाँ पिन ड्रप साइलेन्सको स्थिति पैदा होस्, म त्यो चाहन्छु। अहिले जो राजनीतिक तरलता देखिएको छ, पानी धमिलिए जस्तो भएको छ। मेरा परम मित्रले त्यसलाई नेकपा भित्रको किचलो भनेर परिभाषित गर्नुभयो। त्यो खिचलो वा किचलो केही पनि होइन, कतै खिचडी पनि पाक्दै छैन। त्यसलाई भनिन्छ अन्तरसङ्घर्ष, वैचारिक सङ्घर्ष। वैचारिक सङ्घर्ष नभएको पार्टी भनेको हल्लनचल्ल गर्ने ढिकी जस्तो हुन्छ, मृत लास जस्तो हुन्छ। जस्तो कि राष्ट्रिय प्रजातन्त्र पार्टी नामक एउटा पार्टी तपाईले देखिरहनु भएको छ, अथवा डलर युरो भारूमा डमडम डम्बरू नाचे जस्तो नाच्ने कुन्नी के तराजु छापहरुमा पनि तपाईले देखिरहनु भएको छ। कुकुर छाप र तराजु छाप त फेरि एकै ठाउँमा आएर ताण्डव नृत्य गर्ने कुरा पनि हामीले सुनेका छौं। जीवन्त पार्टी भनेको त्यो हो जहाँ वाद हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ, वादे वादे तत्त्वबोध जयते टाइपले समस्याको समाधान हुन्छ। उहिलेको कुरा खोइले नभन्नुहोस्। लेनिनको पालामा पनि पार्टीभित्र खुलेआम त्यहाँ त गुटबन्दीलाई नै वैधानिकता दिइएको थियो। मेन्सेविक र बोल्सेविक भनेर बक्कैदा त्यहाँभित्र पार्टीभित्र थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रिया सुरु हुन्थ्यो। त्यसो भएको हुँदाखेरि पार्टी निर्माण भएको, नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको धेरै लामो समय भएको छैन, 2-2.5 वर्ष भएको छ। यो बीचमा महाधिवेशन अगाडि यो कार्यकाललाई हामी संक्रमणकालीन कार्यकाल भन्छौं। एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जो जनयुद्धको राप र तापबाट खारिएर कोइला अथवा हीरा जस्तो भएर आएको छ। अर्को पार्टी छ, म चारैजीलाई पनि धैर्य धारण गरेर मञ्चमा बसिदिनको लागि अनुरोध गर्छु। अर्को पार्टी छ शान्तिपूर्ण सह अस्तित्वको माध्यमद्वारा आएको, एउटा रक्तरञ्जित परिवेशबाट आएको छ भने अर्को जनता कमरेड मदन भण्डारीको त्यो शान्तिपूर्ण संक्रमण ब्यालेट बक्सबाट समाजवाद प्राप्त गर्नुपर्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, देशी विदेशी प्रतिक्रियावादी, षड्यन्त्रकारी, दक्षिणपन्थी प्रतिगामीहरू अनि त्यसपछि धन्दा सेठहरू विरुद्ध अगाडि बढ्नुपर्छ भन्ने मान्यता लिएर अगाडि बढेको राष्ट्रियताको धरोहर भएका दुई पार्टीहरू एकीकृत भएको छ। यति बेला जंगलमा, एउटै जंगलमा दुईवटा शेरको घम्सी भएको भनेर हाम्रा सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, त्यस्तै सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल जो पार्टीका अर्का अध्यक्ष हुनुहुन्छ, उहाँहरूको बीचमा नभएको झगडा पनि छ भन्ने, पानी धमिल्याएर माछा मार्न चाहने अनि नेकपा फुटोस् भनेर भगीरथ प्रयत्न गर्ने 33 कोटी देवता भाग्ने, अनेक किसिमको धन्दा गर्ने, उचाल्ने पछार्ने यो ढंगका नारद मुनि सुलसुलेहरूको कुनै कमी छैन। तपाई यहाँहरूलाई थाहा छ, हामी पुष्पलालका सच्चा सपूत हौं। जननेता कमरेड मदन भण्डारीको मान्यतालाई अगाडि बढाइरहेका छौं। हामी पीपी कोइरालाका पनि अधुरा सपनाको वारिसी भएर इतिहासमा अगाडि बढिरहेका छौं। गगन थापाजीलाई म भन्न चाहन्छु, यति बेला धोतीको चुम्रो टोपीमा पुगेपछि उत्पात चोरीफोरी गर्छ भने जस्तो देशी विदेशीहरूले छाडेका छौडाहरू, साँडेहरूले गणतान्त्रिक बाली लतारिरहेको बेला के तपाईँ सिसाको महलमा बसेर काजु खाइरहनु भएको छ? खोइ बोलेको, खोइ तपाईँ गर्जिएको? मिस्टर गगन थापा, भोटको लोभ छ कि क्या हो? अगाडि आउनु पर्यो, फन्ड पाउनु पर्यो कि अबको नायकत्व, अबको गणतान्त्रिक आन्दोलनको नायकत्व युवा पुस्ताबाट पुण्य गौतम वा गोविन्द बोहराजीहरूले लिनुपर्छ भन्ने तपाईँको मान्यता हो? यदि त्यस्तो हो भने उहाँको वरै दिएको भने ठिकै छ। तपाईँको शरीरमा बोसो लागेछ। गगन थापा विश्वप्रकाशजी, आराम गर्नुहोस्।
मण्डलेर चमर हम्किनुपर्छ भने पनि हम्किराख्नुहोस्। हामी सिमे भूमे प्रेत काँचो वायु आत्मा आदि इत्यादि यो कुरामा आध्यात्मिक ढङ्गले त विश्वास गर्दैनौँ, तर प्रतीकात्मक हिसाबले यससँगका पुरानो सामन्ती तन्त्रका कल पूर्जा पाठ पूर्जाहरू सामन्तहरूको वरिपरि नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच भएर अगाडि पछाडि हिँडिरहेका चमर हम्किरहेका चिरकालीन हुद्दाहरू लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी भएर फाँसीको फन्दा भएर जाइलाग्ने कुरा सोचिरहेका छन्। के यो यति सजिलै छ? मर्दले कमाई गर्छ, नामर्दले रजाई गर्छ रे। लङ्का जलाउने हनुमान, पगरी गुत्ने ठेडु, लाइन लागेका छन् ढेडुहरू। लङ्का हामीले जलाएका हौं। त्यो कुख्यात तानाशाही तन्त्र विरुद्ध 62 को आन्दोलन गर्ने मान्छे अहिले पनि हामी दरोखरो आवाज बुलन्द गरिरहेका छौं। हामी भन्छौं देश पछाडि हट्दैन, प्रतिगमनको शिविरतिर फर्किँदैन। त्यो अँध्यारो सुरुङ जहाँ तपाईका यी सारा क्यामेराहरूलाई अफ भनेपछि अफ गर्नुपर्छ, लेफ्ट भनेपछि लेफ्ट फर्किनुपर्छ, राइट भनेपछि राइट टर्न गर्नुपर्छ। तपाईहरुले ढिम्किन पाउनुहुन्न। सिडिओ साहबको कार्यालयबाट तपाईलाई उर्दी आउँछ, हेलो फलाना पत्रकार मित्र, राजनीतिक विषयवस्तुमा खिच्नुहोस्। फेरि तपाईलाई कडा कानुन लगाएर राज्य विप्लव भनेर 6 महिनादेखि वर्ष दिन 2 वर्षसम्म थुनिदिन्छौं, 2 देखि 5 लाख जरिवाना गर्छौं भनेर तपाईहरुलाई आतंकित बनाउनको निम्ति यो जुन आन्दोलनको नाममा यो भिड तन्त्रले तमासा गरेको छ। भाडाका मर्सिनरिजहरू भारतीय नम्बर प्लेटको गाडी दुरुपयोग गरेर नेपाली जनतालाई झुक्क्याउने यस्ता खालका अहिले गरे नथु गरे कुडा कक्कड झारपत गरेर हामी बाल पनि दिदैनौं। अनि हामी के गर्छौं? यहाँले भनिरहनु भएको छ पुण्य गौतमजी स्ट्याटस लेखेर कता हराउनु हो, 20 गते 19 गते के नगर्छु भन्नुभयो भनेर तपाईहरुले जिज्ञासा राखिरहनु भएको छ। म भन्छु हो हामीले तयारी गरेकै थियौं, तर पार्टीका शीर्षस्थ नेता दिग्गज गणतन्त्रवादी महानुभावहरू अन्य साथीहरूसँग सरसल्लाह गर्दा उहाँले के भन्नुभयो भने पेलेले कहिले पनि सी टिमसँग भिड्दैन, हार र जितको कुरा परै जाओस्। माइक टाइसन वा ब्रुक लेस्नरले केटाकेटीहरूसँग ओठ निचर्दा केटाकेटीहरूसँग ओठ निचर्दा दूध आउने केटाकेटीसँग कहिले पनि प्रतिस्पर्धा गर्दैन। गणतन्त्रवादीहरू करोडौंको संख्यामा लुकेका सिंहहरू हुन्। ओडारमा उनीहरू सुतिरहेका छन्। बिउजिएर न्यार मात्रै गर्नुपर्छ, स्याल उडार कता हो कता कसो पर लाग्छ। त्यसो भएको हुँदाखेरि ठिक छ, केटाकेटी आए यो खान भनौं, केटाकेटी आए भटभटे चलाए पेट्रोलको सत्यानाश भने जस्तो बिचरा केटाकेटी अराजनीतिक मान्छेहरू। एक दिन म यसो बालाजुतिर हिँडिरहेको थिएँ, जोस आइरहेको रहेछ। एकजना पत्रकार मित्र पनि छक्कै पर्नुभयो। पुण्य राई बिग फ्यान, मेरो एक्सको छम्मा एउटा सेल्फी प्लिज भनेको छ। न हेर्नु त, म जस्तो एउटा कट्टर राजनीतिक विरोधीसँग त्यसो भन्छन् भने उनीहरूको राजनीतिक औकात के हो, हैसियत के हो? म यो सोध्न चाहन्छु। हाम्रो गोविन्दजीले बडो सुन्दर शब्दमा अहिले अभिव्यक्त गरिसक्नु भएको छ। म त्यही कुरा दोहोऱ्याउन चाहन्छु, फेरि पनि रिपिट गर्न चाहन्छु। यो देशलाई रुवान्डा बनाउन चाहने, परेड ग्राउन्ड बनाउन चाहने, द्वन्द्वको मैदान बनाउन चाहने देशी विदेशी दक्षिणपन्थी प्रतिक्रियावादीहरू धेरै नसल बलाएको राम्रो बाघको छालामा स्यालको रजाई हामी किमर्थ हुन दिनेवाला छैनौं। मर्दको कमाईमा नामर्दको रजाई पनि अब चल्नेवाला छैन। र यो देशमा राजतन्त्रवादी गणतन्त्रवादी भन्ने हिन्दू गैर हिन्दूको बीचमा काट्टो छिनो मचाउने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर भोकेका स्यामुअल पी हन्टिङटनका अतृप्त प्रेतात्मा जस्ता चेला चपेटाहरूले देशलाई रुवान्डा बनाउँछु भनेर कहिले पनि नसोचे हुन्छ। रुवान्डालाई त पल कागमे त्यहाँको राष्ट्रपतिले उद्धार गर्नुभएको छ। हामी त्यो हुन दिने छैनौं। हिजो मलाई एकजना आफूलाई राजा भन्दा चर्को राजावादी दाबी गर्ने एकजना महानुभावले टररर टेलिफोन बजाउनु भयो। मेरो टेलिफोनमा घन्टी आयो, भन्नुभयो लौ न यो फलाना भण्डारी र यो फलाना नेउपाने उत्पाद गर्न थाले। यी 2 जना CIA का घोषित एजेन्ट हुन्। संसदबाट राजा चुन्ने काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन चाहन्छन्। अनि त्यसपछि यी फलाना तिलाना ढिस्काना विरुद्ध बमबार्ड गर्नु पर्यो भन्नुभयो।
बमबाड भनेको फेरि साथी हो, कन्टेन्ट बनाउनु होला, थमेल फेरि गलत लेखिदिनु होला, मलाई खराब ज्याप बनाउला। बमबाड भनेको वैचारिक बमबाड गरिदिनु पर्यो भनेको। उनीहरू आफै निरीह छन्। उनीहरू यदुवंशीय लडाईँमा जानी बेला हो गोविन्दजी, धन्दा मान्नु पर्दैन। उनीहरू आफै समाप्त हुन लागिरहेका छन्। समाप्त हुनु अगाडिको यो एउटा उच्छ्वास हो, कुण्ठा हो, बर्बराट हो। कमिला मर्नु अगाडि पखेटा उम्रिन्छ, तर उहिले प्रेतात्मा भइसकेका यी मानिसहरू अझै पनि चेतेका छैन। आकाशको राहु पतालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्न ठक्कर खाँदा पनि नचेत्नेहरू वास्तवमै इतिहासका ती कुख्यात पात्र हुन् जो बेला बेलामा गोमन सापले फडा उठाए जस्तै फडा उठाएर लोकतान्त्रिक गणतन्त्र जनताको रगत पसिना आँसुद्वारा आर्जित भएको यो अमूल्य उपहार लुट्न चाहन्छन्। टिकटक बन्द गराउन चाहन्छन्, फेसबुक बन्द गराउन चाहन्छन्, युट्युब सखा पार्न चाहन्छन्। आदिवासी जनजाति, महिला, दलित आदि इत्यादि सबै अधिकार, सबैको अधिकार लुट्न चाहन्छन्। 250 वर्षसम्म लुटेर न्युजिल्यान्डमा झन्डै आधा नेपाल किन्न मिल्ने टापुहरू किनेर अरबौं अरब कुम्लाएका मानिसहरूले हो हामीभित्र पनि विकृति विसङ्गति छ। तर बागमतीमा ढल मिसियो भन्दैमा साथी हो, त्यो ढलमती हुँदैन, त्यो बागमती नै हो। लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको सुधारिएको समाजवाद सहितको गणतन्त्र हो। हामी त्यो भनिरहेका छौं। त्यो भनेको के भने जनताले आफ्नो राष्ट्रपति आफै चुन्ने अधिकार प्रयोग गर्छन्। अब प्रत्यक्ष निर्वाचित कार्यकारीतिर मुलुक अगाडि बढ्छ। अनि चिनिया महामहिम राष्ट्रपतिको भिजिट पछि त्योभन्दा लगत्तैको हाई प्रोफाइल व्यक्तित्व चिनिया रक्षा मन्त्री नेपाल आउनु हो। अनेक अनर्थ लगाए, तर यहाँ म भन्न चाहन्छु नेपाल र चीनको सम्बन्ध भनेको सागर जै गहिरो, मह जै मिठो र अस्ति सगरमाथाको उचाइ बढेको छ। हामी धन्य छौं। त्यो सगरमाथा जत्तिकै उचाइ पूर्ण छ भन्ने कुरा हामीले स्वीकार्नु पर्छ। चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बीचमा फेटर्नल रिलेसन पनि छ। कन्ट्री टु कन्ट्री त हाम्रो राम्रो सम्बन्ध छँदैछ। हामी दुवै असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मुभमेन्टका हिस्सा हौं, पञ्चशीलतामा विश्वास गर्छौं। र राजावादीहरू जो देशलाई मैदान बनाउन चाहन्छन् द्वन्द्वको, ती द्वन्द्वको फ्याक्ट्री चलाउन चाहने, द्वन्द्वको खेतीपाती भएन भनेर निराश भएकाहरू जोखाना हेरिरहेका छन्। रिट्ठे झाँक्रीले जस्तो जोखाना नहेर्नु। तिमीहरू कुन विचारधाराका हौ? म उनीहरूलाई सोध्न चाहन्छु, के छ सल्युसन, के छ रामबाण औषधि, के छ समाधान? हो हामीले परिकल्पना गरेको भनेको उरुग्वेको राष्ट्रपति जोसेफ बोजिका जस्तो उर्जोगी फड्का छाला, जता जाला उतै खाला, भोक्न भकरी पिर्न सुर्ता जसले 100% तलब भत्ता गरिबलाई दान गर्छ, त्यो प्रकारको कार्यकारी प्रमुख र सरकार प्रमुख हामीले खोजेका। खोदा पहाड निक्ला चुवा टाइपले हामी लकिरको फकिर हुन सक्दैनौं। र स्पष्ट म यहाँलाई निवेदन गर्न चाहन्छु कि नेपाल अब अगाडि बढ्यो। म तथाकथित राजावादीहरूलाई वैचारिक डिबेटको आमन्त्रण त दिन्न, किनभने विचारको सुकेनास लागेका टाटपल्टिएका बबुरा बिचराहरू गायक बन्न राम्रो स्वर छैन, लोकसेवा लडेर खरदार मुखिया हुन एसएलसी भन्दा बढी योग्यता छैन धेरैको, अनि शरीरभरि विभिन्न खालका ट्याटु खोपाएका छन्। भोलि गणतन्त्रवादी हुनु पर्यो भने 7 पत्रे छाला उकाउनु पर्ला बिचराहरूको। अनि त्यसपछि भन डुले पनि मान्छे त थलो किलेमै आउँछ नि त। हिजो लुटेको सम्झनामा नोस्टाल्जिक भएकाहरू लोकतान्त्रिक गणतन्त्रमा देखिएको केही विसङ्गति र विकृतिलाई आधार बनाएर गणतन्त्रै सखा पार्ने भनेर हिँडिरहेका छन्। यो दिउँसै 58 सालमा सुतेर उहिलेको कुम्भकर्ण 6 महिना सुतेर 6 महिना बिउजिन्थ्यो रे। दिव्य 12 वर्षसम्म पनि यिनीहरूको होस हवास उडेको छ, लाटो कसेर सपना देखिरहेका छन्, महाराज भनिरहेका छन्। जसको गोलीले शिकार गरे पनि महाराजकै गोलीले हो भनेर बरबराइरहेका छन्। अरे बाबा, तपाईहरू नारायण हिटीमा राजा आउनुहुन्छ भन्नुहुन्छ, तपाईहरू ज्ञानेन्द्र सरकार भनिरहनु भएको छ। एकजना राजावादी त पिरोलिँदै थिए। अरे बाबा, हाम्रो पूर्व राजाको अपमान गर्ने, राजा आऊ भन्ने, राजा आइबक्स्योस् देश बचाइ बक्स्योस् भन्नुपर्छ रे के त्यहाँ आधारै मिलेन। श्री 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 स्वस्ति श्री फलाना तिलाना प्रभुको सेवक पाउको धुलो चाट्ने
प्रभु विष्णुको अवतार भनेर जम्ला हात जोड्नुपर्छ, घुँडा धस्नुपर्छ, तुमैव माता छ पिता तुमैव सर्व मम देव देव भावमा गिडगिडाउनु पर्छ, सामन्ती तन्त्रको अगाडि हुक्के हुनुपर्छ, चिरिमे हुनुपर्छ, चौरको दुबो दाँतले टिप्नुपर्छ, यस्तो नियति हुन्छ। र मैले तपाईहरुलाई भनिरहेको छु, पूर्व राजा जरुर नारायण नीति जान सक्नुहुन्छ, आफ्नो पुरानो दरबार कस्तो हो भनेर हेर्न सक्नुहुन्छ। 58 सालमा परम्परागत राजतन्त्र वीरेन्द्रको वंश नाशसँगै सखा भएको छ, उहाँमा डर छ त्यो वंश नाश भएको त्यो राजतन्त्रको फेरि फाइल खोल्न सक्छ, राजदरबार हत्याकाण्डको नयाँ सिराबाट अनुसन्धान हुन सक्छ, प्रवीण गुरुङको हत्याकाण्डको फाइल खुल्न सक्छ। यो कुरा उहाँलाई थाहा छैन? उहाँका पिता पुर्खाहरू नेवार साउ ऋण हुन्थ्यो। आज खरबपति भएका पूर्व राजालाई यो कुरा थाहा छ, त्यसकारण उहाँ धेरै मिस्कल गर्न चाहनुहुन्न, धेरै गडबडी गर्न चाहनुहुन्न। उहाँ आरामले कविता लेखेर गणतन्त्र स्वीकार नागार्जुनदेखि निर्मल निवास बसिरहनु भएको छ। तपाईहरुलाई राजा चाहिन्छ भने तपाईको पत्नीको लागि तपाई स्वयं राजा, हरेक बेलुका राजा कहाँ होइसिन्छ आइबक्सियोस् भनेर तपाईको पत्नीले त प्रत्येकचोटि तपाईलाई कल गरेकै छ। अनि पूर्व राजा नारायण नीति त आउनुहुन्छ, तर टिकट काटेर आफ्नो पुरानो दरबार हेर्न आउन सक्नुहुन्छ, जसरी तपाईहरु जानु भएको छ। किनभने गणतन्त्र स्वीकार र अनि सिर्फ जनताको नासो हो भनेर उहाँले म्युजियममा थन्काइसक्नु भएको छ। जननेता कमरेड मनन भण्डारीले उहिले भन्नुहुन्थ्यो, महाराज आँखा नचम्काई बक्सियोस्, हात नलम्काई बक्सियोस् महाराज। यदि राजनीतिकमा चोरीफोरी गर्ने भने धरतीको जुम्रा टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भने जस्तो, यदि त्यो हुटहुटी छ भने पसिना पनि कति बेलर छ आएको। यदि त्यस्तो रहर छ भने चुनाव लड्न आइबक्सियोस् भनेर च्यालेन्ज गर्नुभएको थियो। हामी भन्न चाहन्छौँ, कुलमान घिसिङदेखि पुण्य गौतमहरूसम्म हामीसँग चुनावको प्रतिस्पर्धाको मैदानमा आएर कार्यकारी राष्ट्रपति हुने साहस पूर्व राजासँग छ भने हामी रातो कार्पेट ओछ्याएर स्वागत गर्नेछौँ। अप्रजातान्त्रिक तरिकाले अँध्यारो कुनाबाट देशी विदेशी प्रतिक्रियावादीहरूको सहारामा भुटानको राजाभन्दा पनि चुत्थो भएर लेन्डुप दोर्जे बनेर यो देशमा द्वन्द्वको खेतीपाती गरेर हामी भनिरहेका छौँ नि, मण्डलेहरूको निम्ति राजतन्त्र सर्वोपरि त्यसको लागि उनीहरू देशै टुक्राउन पनि तयार छन्। नेपाली कांग्रेसलाई त देश त केही पनि लाग्दैन छ, लोकतन्त्र जिन्दाबाद भनिरहेको छ। हामी देशभक्त कम्युनिस्टको लागि सिद्धान्त नीति विचार कार्यक्रम रणनीति भन्दा सबैभन्दा ठुलो कुरो देश जननी जन्मभूमि ससज्ञातपी गरिएसी मदरल्यान्ड आर्कबाट देश भए भने हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। अन्त्यमा म यो कुरा भन्न चाहन्छु, तपाईहरू नवउदारवादी हो कि पुँजीवादी हो कि समाजवादी हो, विचार के हो? महात्मा गान्धीले भन्नुभएको थियो, विचार सिद्धान्त बिनाको राजनीति अधुरो हुन्छ, अपुरो हुन्छ। त्यसो भएको हुँदाखेरि सिद्धान्तहीनहरू कुनै अँध्यारो गल्लीमा भड्किएका प्रेत आत्मा जस्तो भएर कहिले घरि यता घरि उता लकीरको फकीर जस्तो भड्किरहन्छन्। उनीहरूलाई अन्साई मनसाई गर्नु पर्ला, केही यसो झासा पनि दिनु पर्ला, त्यो दिँदै गरौँला, ठिकै छ। तपाईहरुलाई यति ठुलो सुविधा छ कि अस्ति मैले एउटा टेलिभिजन प्रोग्राममा राप्रपाको नेतासँग यसो डिबेट गर्ने मौका पाएको थिएँ। मैले भने केही प्रश्न राखेँ, उहाँले सिधै भन्नुभयो राजतन्त्र नेपालमा किन फर्किँदैन भनेर कमल थापाज्यूले भनिसक्नु भएको छ। अनि किन तपाईहरु आइरहनु भएको छ त? कमल थापालाई गाली गलौज गरिरहेका छन्, आफूलाई राजाभन्दा चर्को राजावादी ठान्ने द्वन्द्व उद्योगी नक्कली राजावादीहरूले। के भन्नुहुन्छ यसको बारेमा भनेर सोद्धा उहाँले भन्नु, कमल थापाको दाउ भनेको एउटै छ, रणनीति भनेको त्यो के भने राजावादी भोट ब्याङ्कलाई आफ्नो कब्जामा पार्ने, अर्थात् अहिले भड्किएका राजावादीहरूलाई आगामी चुनावमा समेटेर धेरै सिट ल्याएर सत्तामा इन्जोय गर्ने। उहाँले गणतन्त्र स्वीकारिसक्नु भएको छ कमल थापाले। त्यसो भएको हुँदाखेरि 4 दिनका चाँदनी फेर हँदेर झिलिक्क देखिनुहुन्छ, मिलिक्क हराउनुहुन्छ, धुमकेतु हो उहाँहरू। हामी त अटल ध्रुव तारा जस्तो गणतन्त्रवादीहरू सुधारिएको गणतन्त्रतर्फ समाजवादतर्फ अगाडि बढ्छौँ। त्यतिखेर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुकुर भोक्दै गर्छ, कुत्ता भोक्दै हजार, हात्ती रम्की बजार। गणतन्त्र जिन्दाबाद, महान नेपाल जिन्दाबाद। हामी भव्य कार्यक्रम पनि काठमाडौँमा दिँदैछौँ, त्यो देखासेखी गरेर होइन। हेर्नु होला, त्यतिखेर काठमाडौँमा मात्र होइन, देशैभरि तिलको गेडो राख्ने ठाउँ हुने छैन। मानव सागर भनेको के हो भन्ने कुरा बुटोलको फोटो दुरुपयोग गरेर 200 जना जम्मा नभएको झापामा मानव सागर भनेर झुटो फोटो प्रचार गर्ने मण्डलीहरू
प्रतिगामीहरू देशी विदेशी प्रतिक्रियावादीको हात हातमा नाचेकाहरूलाई थाहा छैन। म यही भन्न चाहन्छु, वास्तविक मानव सागर हेर्न प्रतीक्षा गर्नु, यही भन्न चाहन्छु। हस्त नमस्कार।